नमस्कार। महाभारतको कथा श्रृङ्खला अन्तर्गत आज 6औं कथा वाचन गर्न गइरहेको छु। यस कथामा आफ्ना 7 सन्तानलाई गङ्गामा बगाउने गङ्गाको कथा प्रस्तुत छ। महाभारतको आदि पर्वका 96औं अध्यायदेखि 79औं अध्यायसम्ममा गङ्गाले 8 सन्तान जन्माउनु पर्ने कारण र तीमध्ये 7लाई गङ्गामा बगाउनु पर्ने कारणका बारेमा रोचक कथा प्रस्तुत गरिएको छ। जस अनुसार इक्ष्वाकु वंशमा महाभिष नाम गरेका एक सत्यवादी र पराक्रमी राजा थिए। उनले 1000 अश्वमेध र 100 राजसूय यज्ञ गरी देवी देवतालाई खुसी पारेकाले स्वर्गलोक प्राप्त गरेका थिए। एक समय ब्रह्माजीको सेवामा सारा देवगण, राजर्षिगण र राजा महाभिष पनि उपस्थित थिए। त्यसै समय महासरिता गङ्गा त्यस सभामा आइन्। हावा चलिरहेको समय हुनाले गङ्गाको शरीरमा चाँदी सरह रहेको सारी माथि उड्न गयो। त्यस्तो अवस्था देख्दा सारा उपस्थितले मुन्टो निहुर्याउन पुगे, तर राजर्षि महाभिषले भने निर्धक्कसित देव नदीतिर हेरिरहे। उनको त्यस्तो आसक्तियुक्त व्यवहार देखेर ब्रह्माजी क्रोधित भए र उनलाई श्राप दिए। ब्रह्माले भने, हे दुर्मति, त फेरि मनुष्य लोकमा जन्मेर मात्र पुण्य लोक प्राप्त गर्नेछस्। जुन गङ्गाले तेरो चित्त खिचेकी हो, त्यही गङ्गाले मनुष्य लोकमा तेरो चित्त कुण्याउने व्यवहार गर्नेछ। गङ्गाप्रति अत्यन्तै क्रोध उत्पन्न भएर जब त खप्न नसकी विरोध गर्लास्, तब मात्र यस श्रापबाट मुक्ति पाउलास्। ब्रह्माको श्रापपछि महाभिषले विभिन्न राजखलकका बारेमा सोच्दै अत्यन्त प्रतापी राजा प्रतीपलाई आफ्नो पिताका रूपमा छनौट गर्ने विचार गरे र उनीबाटै आफू मनुष्य लोकमा जन्मनका लागि उनलाई चयन गरे। गङ्गा भने महाभिषको व्यवहार र ब्रह्माको श्रापका कारण मनमा कुरा खेलाउँदै फर्किरहेका समयमा अष्टवसुहरूलाई देख्न पुग्छिन्। ती वसुहरू स्वर्गबाट तल झरिरहेका थिए र मुखमा अँध्यारो पोतिएको थियो। त्यस्तो देखेर गङ्गाले कारण सोद्धा महर्षि वशिष्ठले श्राप दिएका कारण आफूहरू मनुष्य योनिमा जन्मनु पर्ने अवस्था आएको उनीहरूले बताए। गुरु वशिष्ठले श्राप दिनुको कारण भने उनको आश्रम रहेको मेरु पर्वतमा घुम्दै पुगेका वसुहरूले गाई चोर्नु थियो। अष्टवसुमध्ये द्यो नाम गरेका वसुकी पत्नीले अत्यन्तै कल्याणमय गाई देखेर आफ्ना पतिलाई त्यो गाई देखाउनु तथा उनले उक्त गाईको दुध सेवन गरेमा हजारौं वर्षसम्म युवावस्थामै रहेर बाँच्न सकिन्छ भनेपछि त्यसबाट लोभिएर उनकी पत्नीले मर्त्यलोकमा रहेकी आफ्नी साथी जितवतीलाई गाई उपहार दिनका लागि चोर्न द्यो नाम गरेका आफ्ना पतिलाई उक्साएपछि उक्त गाई चोरिएको थियो। गाई चोर्दा मुख्य दोषी द्यो नाम गरेका वसु थिए भने अरू 7वटा वसु उनका सहयोगी रहेका थिए। वसुहरूले आफ्नो अवस्था बताएर मनुष्य लोकमा आफ्नी आमा बन्न गङ्गासँग अनुरोध गरे, साथै जन्मने बित्तिकै गङ्गामा बगाइदिन पनि आग्रह गरे। त्यस आग्रहलाई गङ्गाले तत्कालै स्वीकृत गरिन् वा उनले सहमति जनाइन्। एक दिन राजा प्रतीप गङ्गाद्वार पुगेर तपस्या गर्न थाले। वर्षौं तपस्या गरेर बिताए। एकासनमा रहेर उनले तप गरिरहेका थिए। कुनै एक दिन अत्यन्तै रूपवती गङ्गा जलबाट निस्किएर राजा प्रतीपको दायाँ तिग्रामा बस्दै सम्भोगका लागि निवेदन गरिन्। राजाले अनेक कारण देखाएर त्यसलाई अस्वीकार गरे र अन्त्यमा उनले भने कि छोराछोरी र बुहारीका लागि दायाँ तिग्रा हो। यदि कामासक्त स्त्री आफू सम्भोगको अवस्थामा चाहन्छन् या आफूले सम्भोग या सहवासको अवस्था चाहन्छन् भने त्यो बायाँ तिग्रामा बस्नुपर्छ, दायाँ तिग्रामा होइन। त्यसकारणले तिमी चाहिँ दायाँ तिग्रामा बसेकाले मैले तिमीसँग सहवास होइन, बरु तिमीलाई म वधु बनाउँछु, अर्थात् बरु बुहारीका रूपमा म स्वीकार गर्न सक्छु भनेपछि गङ्गाले शर्तसहित केही शर्त अगाडि सारेर बुहारी बन्न तयार भइन्। शर्तका रूपमा उनले भनिन् कि राजा प्रतीपका छोराले अर्थात् उनका हुनेवाला पतिले
आफूले गर्ने काम र व्यवहारका बारेमा कहिल्यै पनि प्रश्न गर्न पाउने छैनन् र यो शर्तलाई राजा प्रतीपले सहज स्वीकार गरे। पुत्र युवक भएपछि एक दिन राजा प्रतीपले आदेशको भाषामा छोरा शान्तनुलाई भने, कुनै एक दिन एक दिव्य नारी तिम्रा अगाडि आएर कामासक्त भएमा कुनै प्रश्न नगरिकन उनलाई स्वीकार गर्नु। त्यति भनेर उनले आफ्ना छोरा शान्तनुलाई राज्याभिषेक समेत गराएर आफू वानप्रस्थतिर लागे। राजा शान्तनु तिनै थिए जो ब्रह्माको सभामा श्रापित भएका राजा महाभिषको श्राप भोग्नका लागि मनुष्य योनिमा जन्म लिएका थिए। हिंस्रक जन्तुको शिकार गर्नु र गङ्गा तटमा रमण गर्नु राजा शान्तनुको सोख थियो। एक दिन गङ्गा तटमा रमण गरिरहेका समयमा परम सुन्दरी नारीलाई दिव्य आभूषणमा देखेर उनी अत्यन्तै मोहित हुन पुगे र तत्काल आफ्नी पत्नी बन्न उनलाई आग्रह गरे। गङ्गा पनि राजालाई देखेर मोहित भएकी थिइन्, साथै राजा प्रतीप र वसुहरूका वचन समेत सम्झिएकी थिइन् र उनको त्यो स्मरणमा आउने बित्तिकै उनले शान्तनुलाई पति स्वीकार गर्न तयार भइन्। यद्यपि उनले जुन शर्त राजा प्रतीपसँग राखेकी थिइन् त्यही शर्त राजा शान्तनुका अगाडि पनि राखिन्। कामान्ध भएका राजा शान्तनुले बिना सोच विचार गङ्गाको त्यो शर्तलाई सहज स्वीकार गरे। वर्षौं वर्ष विषय भोगबाट दुवै निकै आनन्दित अवस्थामा रहे। विशेष गरी राजा शान्तनुले अरू कुनै सोच विचार गर्ने, अरू राजकाजका बारेमा समेत चिन्तन गर्न छाडेर विषय भोगमा वा समागममा मात्रै केन्द्रित रहेर वर्षौं वर्ष बिताए। त्यसबीचमा गङ्गाले 8वटा छोरा जन्माइन्। तर जन्मने बित्तिकै लगेर उनले गङ्गामा बगाइदिन्। त्यो अवस्था देखेर आफ्ना पुत्रहरू जन्मने बित्तिकै आफ्नै श्रीमतीले, आफ्नै पत्नीले गङ्गामा लगेर बगाएको अवस्था देखेर पनि राजा नाजवाब भएर बसे, चुप लागेर बसे, प्रश्न गर्ने हिम्मत गरेनन्। किन भन्दा उनी शर्तबद्ध थिए, शर्त गरेका थिए र त्यो आफू बोलेमा, आफूले प्रश्न गरेमा शर्त तोडिने र शर्त तोडिएमा गङ्गाले आफूलाई छाडेर जाने उनलाई भय थियो, डर थियो। र त्यो डर के को थियो भन्दा उनको सम्भोगप्रतिको त्यो तीव्र एषणा, तीव्र अभिलाषा। उनले छोडेर गएमा, त्यस्तै परम सुन्दरी पत्नीले छोडेर गएमा आफू त्यो विषय भोगबाट वञ्चित रहने उनको चाहिँ त्यो लोभ थियो, जसका कारण उनले प्रश्न गर्ने हिम्मत गरेनन्। तर जब 8औं सन्तान जन्मियो, 8औं सन्तान जन्मिएपछि गङ्गाले जसरी 7 सन्तानलाई गङ्गामा बगाएकी थिइन् त्यसै गरी उनलाई पनि बगाउन लिएर जाँदा भने राजा शान्तनु अधीर बने। उनको चाहिँ नि त्यो असह्य अवस्थामा उनी पुगे कि अब यो व्यवहार मेरा लागि अब सही छैन भन्ने उनलाई लागिसकेपछि उनले गङ्गालाई रोके। उनले गङ्गालाई रोके र उनले प्रश्न गरे, तिमी को हौ? यस्तो किन गरिरहेकी छौ? आफ्नै पुत्रहरूलाई लगेर जन्मने बित्तिकै किन यसरी गङ्गामा बगाइरहेकी छौ भनेर उनले प्रश्न गरे। र प्रश्न गरिसकेपछि गङ्गाले यथार्थ कुरा बताइन् कि जुन कुरा अगाडि शर्तका रूपमा जुन उनले वसुहरूकी आमा बन्नेदेखि लिएर राजा प्रतीपका कुराहरू र वसुहरूको श्राप पर्नुका पछाडिको ऋषि वशिष्ठको श्रापका सबै कथाहरू उनले राजा शान्तनु समक्ष या आफ्ना पतिसँग समक्ष राखिन्। 7वटा वसु जो गाई चोर्नमा सहयोगी थिए ती मुक्त भइसकेका थिए, अर्थात् त्यो शर्त अनुसार जन्मने बित्तिकै उनलाई बगाइदिएपछि हामी मुक्त हुन्छौँ भन्ने वसुहरूको माग थियो। त्यो अनुसार 7वटा वसुहरू मुक्त भइसकेका थिए। तर जो खास गाई चोर्नमा योजना बनाउने द्यो नाम गरेका वसु थिए ती चाहिँ यिनै 8औं सन्तानका रूपमा थिए र ती चोर्ने कामका प्रमुख योजनाकार भएका हुनाले गुरु वशिष्ठले पनि अरू 7वटा चाहिँ तिमीहरू जन्मने बित्तिकै मुक्त हुन्छौ, तर यो 8औँले भने आफ्नो कर्मका कारणले धरतीमा चाहिँ आफ्नो जीवनकाल पुरै बिताउनु पर्नेछ भनेर वशिष्ठले त्यो श्रापमा त्यो भनेका हुँदा ती चाहिँ 8औं सन्तानका रूपमा बाँचे अथवा जिउँदै रहे भन्नुपर्छ। 7वटा त मुक्त भए, यी चाहिँ जिउँदै रहे र गङ्गाले भनिन् कि यो देवव्रत वा गङ्गा पुत्रका रूपमा प्रसिद्ध हुनेछ
र यदि राजा शान्तनुले आफूलाई सम्झिएमा कुनै पनि बेला आफू त्यहाँ उपस्थित हुने कुरा जनाउँदै शान्तनुबाट गङ्गा चाहिँ शर्त तोडिएकामा विदा भएर गङ्गामै अन्तर्ध्यान भइन् वा त्यहाँबाट गइन्। यस कथाबाट हामीले धेरै कुरा बोध गर्न सक्छौँ, धेरै कोणबाट यसलाई विश्लेषण गर्न सक्छौँ। परम्परागत कोणबाट अथवा आधुनिक विज्ञानका कोणबाट या अन्य विभिन्न कोणबाट यसलाई विश्लेषण गर्न सक्छौँ। तर सामान्यतया वर्तमान परिप्रेक्ष्यमा यसबाट हामीले के कुरा सिक्न सक्छौँ, के कुरा मनन गर्न सक्छौँ भन्ने सन्दर्भबाट म दुईवटा कुरा यहाँ राख्न चाहन्छु। एउटा त के छ भन्दा यो शक्तिशालीहरूले आफ्नो अपराधलाई अथवा आफ्नो अपराध कर्मलाई कसरी विभिन्न विमर्श खडा गरेर त्यसलाई त्यो सही हो भन्ने पुष्टि गर्न खोज्छन् भन्ने कुरा यसले चाहिँ देखाउँछ। किन भन्दा त्यो हत्यालाई पनि, बाल हत्यालाई पनि वा अन्य अपराधका श्रृङ्खलालाई, चोर्नेकादेखि लिएर अन्य श्रृङ्खलालाई पनि कसरी त्यो चाहिँ सही नै थियो, किन भन्दा त्यो पूर्व निर्धारित थियो वा त्यो हुनै पर्ने थियो आदि त्यो चाहिँ श्रापको कारण थियो आदि अनेक विमर्श खडा गरेर अपराधहरूलाई शक्तिशालीहरूले एउटा छोप्ने काम हिजो पनि गर्थे। हिजो त्यो त्यस ढङ्गले गर्थे भने आज अर्को रूपमा गर्छन्, तर त्यो कर्म चाहिँ बाँकी नै छ भन्ने रूपमा हामीले बुझेर त्यस्ता अपराधीहरूलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ भन्ने एउटा चाहिँ यसले आधुनिक परिप्रेक्ष्यबाट हेर्दा एउटा अर्थ हामीले त्यो निकाल्न सक्छौँ भने अर्को भनेको नारीहरूलाई शक्तिमा रहनेहरू वा सत्तामा रहनेहरूले कसरी उपयोग गर्छन् भन्ने कुरा पनि यसले देखाउँछ। यहाँ गङ्गा चाहिँ एउटा उपयोगको पात्र बनेकी छन्, चाहे त्यो ब्रह्माको सभामा होस् वा वसुहरूलाई जन्माउने र उनीहरूलाई चाहिँ नि मुक्ति दिलाउने नाममा आफ्नै कोखबाट जन्माएका सन्तानलाई नदीमा बगाएर मार्ने सम्मका क्रियाकलापमा किन नहुन्, उनलाई चाहिँ कहीँ कतै पनि त्यो ग्लानी पीडा नभएको देखाएर त्यो आमा भइसकेपछि आमाको फिलिङ त पक्कै पनि आयो होला, चाहे ती देव नारी हुन् या मनुष्य नारी हुन्। हामीले अहिलेको परिप्रेक्ष्यबाट यो सोच्न सक्छौँ होला उनी देव नारी नै थिइन् या देवी नै थिइन् भने उनमा त्यो फिलिङ नआउनु पनि सक्ला, किन भन्दा त्यो हामीले देखेको जानेको बुझेको कुरा होइन। हामीले एउटा वर्तमान परिप्रेक्ष्यबाट मनुष्यका कोणबाट हाम्रो मानवीय भावनाका कोणबाट हेर्दा आमा बनिसकेपछि त्यो ममत्व भावले ती बच्चालाई चाहिँ पक्कै पनि हेरिनु होला भन्ने कल्पना या अनुमान गर्न सक्छौँ। र तर त्यो हेरिएको कुरालाई त्यहाँ किन देखाइएन भन्दा त्यहाँ उनी शक्तिद्वारा निर्देशित ती सत्तामा रहेका पात्रहरूका ती एउटा गोटी मात्र बनेको अवस्था थियो। त्यसकारण यसबाट हामीले के चाहिँ सिक्न सक्छौँ त भन्दाखेरि त्यो गोटी बन्नबाट अब हामी कसरी जोगिने, अर्थात् अरूको स्वार्थका लागि हामी उपयोग हुनबाट कसरी जोगिन सक्छौँ भन्नेतर्फ यस कथाले सचेत भने पक्कै पनि गराउँछ भन्ने मलाई विश्वास छ। आजलाई यति नै, अर्को श्रृङ्खलामा अर्को कथा लिएर उपस्थित हुनेछु। जय होस्।